राति 8 बजेको जनता समाचारमा तपाईंलाई स्वागत छ। नमस्कार, म प्रतिमा चौधरी। नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख समाचार। नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 9 पुग्यो। संक्रमित बढ्दै गएपछि स्वास्थ्य संकटकाल घोषणा गर्ने मन्त्रालयको तयारी। संविधान संशोधन विधेयक दर्ता गर्न दलहरूबीच होडबाजी। संघीयता खारेजीको माग गर्दै राष्ट्रिय जनमोर्चाले पनि गर्यो संशोधन दर्ता। नेपालमा जातीय भेदभाव तथा छुवाछुत उन्मूलन दिवस मनाउन थालेको 1 दशक पूरा। छुवाछुत मुक्त राष्ट्र घोषणा नारामै सीमित। पाकिस्तानको सिन्ध प्रान्तका मानव संसाधन मन्त्री गुलाम मुर्तुजा बलोचको कोरोना संक्रमणबाट मृत्यु। मुख्यमन्त्रीद्वारा शोक व्यक्त। र तराईका समुदायमाथि राष्ट्रियताको प्रश्न गर्ने आफ्नो मनासै नभएको एन्फा अध्यक्ष शेर्पाको स्पष्ट उक्ति। अभिव्यक्तिले चोट पुगेको प्रति क्षमा याचना। अब पुरा समाचार। नेपालमा कोरोना संक्रमणबाट थप 1 जनाको मृत्यु भएसँगै मृतकको संख्या 9 पुगेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार दोलखाका 76 वर्षीय पुरुषको कोरोनाका कारण निधन भएसँगै मृतकको संख्या 9 पुगेको हो। जेठ 13 गते काठमाडौँ मेडिकल कलेजमा उपचारका लागि भर्ना भएका उनको 15 गते स्वाब संकलन गरिएको थियो। परीक्षणका क्रममा कोरोना पोजिटिभ देखिएसँगै थप उपचारका लागि उनलाई टिबी सेक्सन अस्पतालमा भर्ना गरिएको थियो। आईसीयूमा उपचाररत उनको निधन भएको मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले बताउनुभयो। दोलखाका 76 वर्षीय पुरुष जो गत जेठको 13 गते काठमाडौँ मेडिकल कलेज सिनामङ्गलमा उपचारको लागि भर्ना हुनुभएको थियो। उहाँलाई हेमोरेजिक स्ट्रोक भएको थियो। उहाँको अपरेसन भएको थियो र 15 गते स्वाबको परीक्षण पश्चात पोजिटिभ आएपछि उहाँ थप उपचारको लागि त्रिभुवन विश्वविद्यालय टिचिङ अस्पतालमा उहाँलाई शिफ्ट गरिएको थियो। उहाँ आईसीयूमा उपचारको लागि हुनुहुन्थ्यो। उहाँको आज निधन भएको छ। यसरी यो कोभिड-19 पोजिटिभ भएका व्यक्तिहरू जसको निधन भएको छ हालसम्मको कुल संख्या 9 पुगेको छ। नेपालमा आज 201 जना नयाँ कोरोना संक्रमित थपिएका छन्। यो सँगै कोरोना संक्रमितको संख्या 2300 पुगेको छ। कुल आज थपिएको संक्रमितको संख्या 201 रहेको छ र हालसम्मको कुल संक्रमितको संख्या 2300 पुगेको छ। जसमध्ये पुरुषहरू 2130 जना र महिलाहरू 170 जना हुनुहुन्छ। आज बुधबारसम्म पीसीआर विधिबाट 80,267 र आरडीटी विधिबाट 1,20,379 वटा परीक्षण भएका छन्। त्यस्तै देशभरि 1,55,868 जना क्वारेन्टिनमा रहेका छन्। अहिलेसम्म प्रदेश नम्बर 1 मा 48, प्रदेश नम्बर 2 मा 109, बागमती प्रदेशमा 31, गण्डकी प्रदेशमा 3, प्रदेश नम्बर 5 मा 80 र सुदूरपश्चिम प्रदेशमा 7 जना गरी 278 जना उपचारपछि निको भएर घर फर्किएका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले स्वास्थ्य संकटकाल घोषणाको प्रस्ताव मन्त्री परिषदमा लैजाने निर्णय गरेको छ। आज मन्त्रालयमा बसेको बैठकको निर्णय नम्बर 2 मा 2000 भन्दा बढी कोरोना संक्रमित देखिएकाले संक्रामक रोग ऐन 2020 अन्तर्गत स्वास्थ्य संकटकाल घोषणाको प्रस्ताव गर्ने भनिएको हो। संक्रामक रोग ऐन 2020 को दफा 2 मा नेपाल भरिया देशको कुनै भागको मानिसमा कुनै संक्रामक रोग फैलिने देखिएमा नेपाल सरकारले सो रोग रोकथाम गर्न साधारण जनता वा कुनै व्यक्तिहरूको समूहमा लागू हुने गरी आवश्यक आदेश जारी गर्न सक्ने व्यवस्था छ। सोही ऐन अनुसार हेल्थ इमर्जेन्सी घोषणा गर्ने प्रस्ताव गरिएको मन्त्रालयको कोभिड इन्सिडेन्ट कमान्ड सिस्टमका प्रमुख डाक्टर गुणराज लोहनीले जानकारी दिनुभयो। स्वास्थ्य संकटकाललाई डब्ल्युएचओले असाधारण घटनाका रूपमा लिने गरेको छ जसमा अन्तर्राष्ट्रिय स्तरको समन्वयको खाँचो हुने गर्दछ। यसअघि इबोला, जिका र H1N1 भाइरस संक्रमणका समयमा डब्ल्युएचओले पनि स्वास्थ्य संकटकाल घोषणा गरेको थियो। कोरोना महामारी नियन्त्रण तथा रोकथामका लागि सरकारले अहिलेसम्म करिब 10 अर्ब रुपैयाँ खर्च गरेको छ। विश्व महामारीका रूपमा फैलिएको कोरोना नियन्त्रण, उपचार, क्वारेन्टिन निर्माण र राहत वितरणमा सरकारले 9 अर्ब 87 करोड रुपैयाँ खर्च गरेको हो।
बुधबार बसेको कोरोना रोकथाम तथा नियन्त्रण उच्चस्तरीय समन्वय समिति बैठकमा खर्चको विवरण सार्वजनिक गर्दै प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव नारायण बिडारीले कोरोना महामारी नियन्त्रण कोष, सरकारबाट विनियोजित रकम र प्रदेश तथा स्थानीय सरकारले गरी 9 अर्ब 87 करोड रुपैयाँ खर्च गरेको जानकारी दिनुभयो। नेपाल सरकारको विनियोजित बजेट, कोरोना कोषको रकम, प्रदेश सरकारको रकम र स्थानीय तह समेतको रकमबाट मुलुकमा कोरोना संक्रमण रोकथाम, नियन्त्रण, उपचार, क्वारेन्टाइन व्यवस्थापन र राहत व्यवस्थापन समेतका लागि हालसम्म 987 करोड 9 अर्ब 87 करोड रुपियाँ अहिलेसम्म खर्च भइसकेको अवस्था छ। यसमा केही विवरणहरू अझै आउन बाँकी भएको हुनाले केही थप पनि हुन सक्छ। बैठकमा लकडाउनलाई सहज बनाउँदै कसरी लैजान सकिन्छ भन्ने विषयमा स्वास्थ्य क्षेत्रका विज्ञहरूसँग समेत छलफल भएको सचिव बिडारीले बताउनुभयो। तहगत रूपमा लकडाउन खुकुलो पार्दै लैजाने गरी मस्यौदा तयारी गरी सरकारलाई बुझाउने समझदारी पनि बैठकमा बनेको छ। संविधान सभाबाट नेपालको संविधान 2072 जारी भएपछि दोस्रो पटक संविधान संशोधनको प्रक्रिया अगाडि बढेको छ। लिपुलेक, लिम्पियाधुरा, कालापानी क्षेत्र समेटेर सरकारले नयाँ मानचित्र सार्वजनिक गरेपछि दोस्रो पटक संविधान संशोधन प्रक्रियाले गति लिएको हो। 2077 जेठ 7 गते भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालले पहिले छुटेको नेपाली भूमि लिपुलेक, लिम्पियाधुरा, कालापानी समेटेर नयाँ राजनीतिक एवं प्रशासनिक नक्सा सार्वजनिक गर्नुभयो। यसलाई ऐतिहासिक कदमको संज्ञा दिइएको छ। हामीसँग उपलब्ध प्रमाण र ऐतिहासिक तथ्यले देखाएको सत्यको पथमा समर्पण भावनाका साथ अघि बढ्ने प्रेरणा मिलेको यहाँहरू समक्ष स्मरण गर्न चाहन्छु। नेपालको अद्यावधिक नक्सा सार्वजनिक गर्ने यो अवसरमा सिङ्गो नेपाल र नेपालीका लागि ऐतिहासिक सुखद क्षण हो। मन्त्री अर्यालले ऐतिहासिक तथ्यले देखाएको सत्यको आडमा नक्सा सार्वजनिक कार्य कदमलाई युगकै सर्वाधिक उत्कृष्ट क्षण भएको समेत बताउनुभयो। यता कानुन मन्त्री शिवमाया तुम्बा हाङफेले मन्त्री परिषदको निर्णय अनुसार जेठ 14 गते संसदमा संविधान संशोधन विधेयक दर्ता गर्नुभएको छ। नयाँ सार्वजनिक गरिएको मानचित्र अनुरूप निशान छापभित्र रहेको नेपालको नक्सा सीमा अनुरूप मिलाउने तयारी स्वरूप सरकारले संविधान संशोधनको प्रस्ताव संसदमा दर्ता गराएको हो। यही बेला राजपा र संघीय समाजवादी पार्टीले संयुक्त रूपमा र नेपाली काङ्ग्रेसका 8 सदस्य समेत गरी 3 वटा विषयमा पनि संविधान संशोधन प्रस्ताव संसद सचिवालयमा दर्ता भएको छ। विधेयकको रूपमा आएको दोस्रो संशोधनको जुन प्रस्ताव छ यसमा चाहिँ त्यही निशान छापलाई मात्रै परिवर्तन गर्नको लागि आएको छ। राजपा र संघीय समाजवादी फोरम दुईटा दल मिलेर संयुक्त प्रस्ताव आएको छ। नेपाली काङ्ग्रेसले पेश गरेको प्रस्तावमा चाहिँ यो त्यही नागरिकताको वैवाहिक जुन स्थिति छ, अङ्गीकृत नागरिकता लिने कुरा, अर्को देशको नागरिकता छाडेपछि यतातिर नागरिकताको चाहिँ प्रक्रिया सुरु गर्ने भन्ने खालको उहाँहरूको प्रस्ताव छ। संविधान सभाबाट संविधान जारी भएकै दिन पहिलो पटक संविधान संशोधन भएको थियो भने संविधान जारी भएको करिब 5 वर्षपछि दोस्रो पटक संविधान संशोधन प्रस्ताव दर्ता भएको हो। संविधान संशोधनका विषयमा 2/3 मत आवश्यक पर्ने भएकाले दर्ता भएका सबै संशोधन दर्ता पारित नहुन पनि सक्छ। तर अति आवश्यक राष्ट्रिय महत्त्वका विषयमा दलहरूबीच सहमति भएमा एकै दिनमा पनि पटक पटक बैठक बसेर संविधान संशोधन पारित गर्न सकिने नजिर संसद सचिवालयमा छ। क्यामेरामा विपिन श्रीवास्तवका साथ आनन्द गुरुङ, काठमाडौँ। सरकारले संविधान संशोधन प्रस्ताव दर्ता गरेसँगै विभिन्न दलहरूले पनि आफ्नो तर्फबाट संशोधनको प्रस्ताव दर्ता गर्ने क्रम रोकिएको छैन। राष्ट्रिय जनमोर्चा पार्टी, समाजवादी पार्टी र नेपाली कांग्रेसले संविधान प्रस्ताव दर्ता गरेपछि आज राष्ट्रिय जनमोर्चाले पनि संविधान संशोधन विधेयक दर्ता गरेको छ। संहिता खारेजीको माग गर्दै जनमोर्चाले संशोधन विधेयक दर्ता गरेको हो। देशले संहिता धान्न नसक्ने भएकाले संघ र स्थानीय तह कायम हुने गरी संशोधन गर्न विधेयक दर्ता गरिएको पार्टीका अध्यक्ष चित्रबहादुर केसीले बताउनुभयो। संहिता खारेज गरी स्थानीय निकायलाई बलियो बनाउने गरी अधिकार प्रदान गर्नुपर्नेमा जनमोर्चाको जोड छ।
नेपालको लागि चाहिँ सङ्घीय प्रणाली उपयुक्त छैन। प्रजातान्त्रिक विकेन्द्रीकरण गरौँ। केन्द्रको चाहिँ जुन शासन अधिकार हो त्यसलाई विकेन्द्रीकरण गरेर प्रजातान्त्रिक विकेन्द्रीकरणको आधारमा स्थानीय निकायलाई अधिकार दिउँ। त्यसकारणले नेपालले 7-7वटा क्याबिनेट चलाउन र चाहिँ 7-7वटा चाहिँ संसद चलाउन सक्दैन। अहिले सरकारले संशोधन प्रक्रिया अघि सारेपछि अन्य दलहरूले पनि आफ्नो संशोधन विधेयक दर्ता गरेका कारण आफूहरूले पनि विधेयक दर्ता गरेको अध्यक्ष केसीले बताउनुभयो। कोरोना भाइरस संक्रमण रोकथाम तथा नियन्त्रणका लागि सतर्कता अपनाउँदा संघीय संसदको बैठक सञ्चालन लागत बढेको छ। लकडाउनको समयमा सुरु भएको संघीय संसदको 6औं अधिवेशन सञ्चालनका लागि सामाजिक दूरी कायम गर्नुपर्ने गरी सीट व्यवस्थापन, फर्निचर मर्मत लगायतका प्राविधिक शीर्षकमा लागत थप भएको हो। वैशाख 26 गतेदेखि सुरु भएको संघीय संसदको 6औं अधिवेशनका बैठक सञ्चालनका लागि अपनाउनुपर्ने स्वास्थ्य सतर्कताले पनि दैनिक लागत बढाएको संघीय संसद सचिवालयले जनाएको छ। सामान्य अवस्थामा प्रतिदिन प्रति बैठक 7 लाख रुपैयाँ खर्च हुने गरेकोमा अहिले बढेर 8,50,000 रुपैयाँ पुगेको छ। खर्चहरू त्यहाँ हुन्छन्, हाम्रो यातायात लगायतका खर्चहरू हुन्छन्। यो सबैलाई हिसाब गर्दाखेरि भएका जुन अधिवेशनहरूमा चाहिँ भएका खर्चहरूलाई हिसाब गर्दा करिब 7 लाख रुपैयाँ चाहिँ खर्च हुन्थ्यो प्रतिदिन भने, प्रति मिटिङमा भने। अब अहिले चाहिँ यो कोभिडको कारणले हलमा चाहिँ जुन अहिले थप खर्चहरू गर्नु पर्यो, एक्स्ट्रा खर्च गर्नु पर्यो, करिब यसले चाहिँ 1 देखि 1.5 लाखसम्मको चाहिँ थप व्यवहार हामीले चाहिँ बेहोर्नु परेको अवस्था चाहिँ हामी देख्छौँ। सचिवालयले सामाजिक दूरी कायम गरी बैठकको सीट व्यवस्थापनको संरचना, फर्निचर मर्मत तथा माइक थप गर्दा 30 लाख रुपैयाँ खर्च भएको जनाएको छ। त्यसैगरी थर्मल गन 20 थान, पिपी 5 थान, मास्क, सेनिटाइजर, साबुन तथा डिसइन्फेक्सनका सामग्री खरिदमा 5 लाख रुपैयाँ थप खर्च भएको सचिवालयले जनाएको छ। सभा सम्मेलनहरू गर्दाखेरि चाहिँ अपनाउनु पर्ने स्ट्यान्डर्डहरू छन् र ती कुराहरूलाई चाहिँ आधार बनाएर हामीले सामग्रीहरू चाहिँ व्यवस्थापन गर्नुपर्ने हुँदा करिब हामीले 5 लाख रुपैयाँ चाहिँ यसमा खर्च गरेका छौँ, जस अन्तर्गत हामीले हाम्रो स्वास्थ्य टोलीलाई पिपिई खरिद गरेका छौँ 5 सेट। त्यसै थर्मल गन अलिकति हामीसँग 20वटा छ। त्यसै गरी हामीले यो साबुन पानीको लागि चाहिँ व्यवस्थापन गर्नको लागि र सेनिटाइजर व्यवस्थापन गर्नलाई पनि अलिकति रकम खर्च भएको छ। महामारीको संक्रामक अवस्थामा सञ्चालित संघीय संसदका दुवै सदनको बैठकमा सांसदहरूको उपस्थिति भने न्यून रहेको देखिन्छ। संसद सचिवालयले कोरोना संक्रमण लम्बिँदै गएमा विषयगत समिति सञ्चालनका लागि बैठक सञ्चालन खर्च वृद्धि हुने देखिएको छ। कोरोना भाइरस कोभिड-19 रोकथाम तथा नियन्त्रणका लागि सरकारले जारी गरेको लकडाउनको 72 दिन पूरा भएको छ। लकडाउन जारी भए पनि उपत्यकामा सवारी चाप बढेको छ। गत चैत्र 11 गतेदेखि जारी लकडाउनका कारण जनजीवन प्रभावित भएको छ। मानिसहरू लकडाउनको प्रवाह नगरी काममा निस्कदा उपत्यकाका मुख्य सडकहरूमा सवारी साधनको चाप बढ्दै गएको छ। बुधबार उपत्यकाका विभिन्न ठाउँमा पुग्दा सवारी साधनको आवागमन बढेको पाइएको छ। उपत्यकाका तीनकुने, बानेश्वर, माइतीघर, थापाथली, सुन्धारा, जमल, दरबार मार्ग लगायतका ठाउँहरूमा सवारी साधनको चाप अत्यधिक बढेको हो। प्रहरीले पनि सवारी जाँचलाई केही खुकुलो बनाएको छ। अत्यावश्यक सेवाका सवारी साधन, पास लिएका सवारी साधन, सरकारी कर्मचारी, बैंक तथा वित्तीय संस्थाका कर्मचारी, निजी क्षेत्रमा कर्मचारी लगायतलाई समेत सामान्य सोधपुछ गरी पठाउने गरिएको छ। त्यसै भित्री सडकहरूमा पनि अत्यावश्यक खाद्य सामग्रीका पसलहरू खुलेको देखिन्छ। सामाजिक दूरी कायम गर्दै मास्क तथा पन्जा लगाई मानिसहरू बाहिर निस्किएको देखिन्छन्। लामो समय लकडाउन हुँदा मानिसहरूको आर्थिक जीवन र देशको अर्थतन्त्रमा समेत ठूलो नोक्सानी भएको भन्दै निजी क्षेत्रले सरकारलाई लकडाउनको मोडालिटी परिवर्तन गर्न दबाब दिँदै आएको छ। त्यस्तै बुधबार उपत्यकामा लकडाउन उल्लङ्घन गरी काममा निस्कनेहरूको संख्या बढ्दा मुख्य सडकहरूमा सवारी चाप बढेको देखिन्छ। शनिबार बसेको मन्त्री परिषदको बैठकले जेठ 32 गतेसम्मका लागि लकडाउन लम्ब्याउने निर्णय गरेको थियो।
अन्तर्राष्ट्रिय बौद्ध संस्था चुजी फाउन्डेसनले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई 30वटा भेन्टिलेटर सहयोग गरेको छ। कोरोना भाइरस कोभिड-19 को संक्रमण भएका बिरामीहरूको उपचारका लागि सहयोग पुर्याउने उद्देश्य सहित फाउन्डेसनले हेल्थ इन्भाइरोमेन्ट एन्ड क्लाइमेट एक्सन फाउन्डेसन हिकाफ 360 मार्फत सरकारलाई 30वटा जीवनरक्षक भेन्टिलेटर उपलब्ध गराएको हो। यसबाहेक पीपीई, पन्जा, गाउन, मास्क, इन्फ्रारेड थर्मोमिटर, सेफ्टी ग्लास लगायतका अत्यावश्यक स्वास्थ्य सामग्रीहरू समेत उपलब्ध गराएको छ। हेकाफका अध्यक्ष महेश नकर्मीले बताउनुभयो। उहाँले कुल 1,70,00,000 रुपैयाँ बराबरको स्वास्थ्य सामग्री सहयोग गरेको बताउनुभयो। 20,000 पिस छ। यसको मूल्य चाहिँ 5,81,616 रुपियाँमा छ र सेफ्टी गगल्स जसमा छ यो चाहिँ 576 पिस छ। यो चाहिँ 1,94,931 रुपियाँको छ। त्यसै गरी डिस्पोजेबल मेडिकल ओभरअल भनेको पुरा लुगा पिपिई छ, यो चाहिँ 510 पिस छ। यो चाहिँ 7,18,695 रुपियाँको छ र लेटेक्स ग्लोभ्स छ। ग्लोभ्स चाहिँ 20,000 पिस छ। यो चाहिँ 1,21,170 रुपियाँको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले नेपालमा संक्रमण बढ्दै गएको अवस्थामा बिरामीको उपचारलाई ध्यान दिँदै भेन्टिलेटर सहितका स्वास्थ्य सामग्री उपलब्ध गराएकोमा खुशी व्यक्त गर्नुभयो। उहाँले संक्रमण फैलदै जाने डर भएकाले सरकारले अहिले अवलम्बन गर्दै आएको नीतिमा परिवर्तन गरी अति संवेदनशील बिरामीलाई मात्र अस्पतालमा उपचार गरिने बताउनुभयो। बिरामीहरूलाई अस्पतालमा ल्याएर राखियो भने बेड अकुपाई हुने भयो र त्योभन्दा जोखिम उपचार गर्नुपर्ने मान्छे चाहिँ बेड नपाएको कारणले उपचार नहोला भनेर लक्षण नदेखिएका सामान्य बिरामीहरूको हकमा अब हामी आइसोलेसन सेन्टर भनेर यो क्वारेन्टाइनभन्दा अलि माथिल्लो स्तरको अस्पतालका सेवा सुविधा भएको तर अस्पतालमै चाहिँ नपुर्याउने खालको यो व्यवस्थापनमा पनि राख्नुपर्छ भन्ने सोचाइ राखिराखेका छौँ। मन्त्री ढकालले मन्त्रालयले उपचारको तयारीलाई तीव्रता दिएको अवस्थामा भेन्टिलेटर सहितका स्वास्थ्य सामग्री सहयोग पाउँदा सरकारको मनोबल बढेको बताउनुभयो। सांसदहरूले संघ, प्रदेश र स्थानीय तहबीचको अन्तर्सम्बन्ध सम्बन्धी विधेयकमा स्थानीय तहको परिभाषाभित्र जिल्ला समन्वय समितिलाई छुट्याइएको भन्दै सच्याउन माग गरेका छन्। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बुधबार बसेको बैठकमा सांसदहरूले संविधानमा जिल्ला समन्वय समितिलाई पनि स्थानीय तहभित्र राखिएकाले विधेयकमा छुटाउनु नहुने बताएका छन्। संघ, प्रदेश र स्थानीय तहबीचको अन्तर्सम्बन्ध व्यवस्था गर्न बनेको विधेयकमाथिको छलफलका क्रममा सांसदहरूले स्थानीय तहको परिभाषाभित्र जिल्ला समन्वय समितिलाई राख्नुपर्ने मत राखेका हुन्। अब अहिले यहाँबाट हटाउँ भनेर बाटबाटै हटाउन सकिँदैन। संविधानको कुरा संशोधनबाटै हटाउने होला। हटाउने हो भने म त्यसमा त सहमत छु, तर अहिले यहीँबाट हटाउन सकिँदैन। त्यस कारणले स्थानीय तह भनिसकेपछि पालिकाहरू र जिल्ला समन्वय समिति पर्छ। छलफलमा सांसद लालबाबु पण्डितले अहिले सरकारले समन्वय बाहेकका काम समेतको जिम्मेवारी दिएको र भविष्यमा यसले समस्या ल्याउने औल्याउनुभयो। हामी समन्वय गर्ने ठाउँबाटै हटाइदियौँ भने, अन्तर्सम्बन्धबाटै हटाइदियौँ भने भविष्यमा समन्वय गर्नु भनेर चाहिँ भन्दा कुन ऐनले चाहिँ समन्वय गर्नु भन्ने चाहिँ प्रश्न उठ्ने भएकोले गर्दा त्यतिखेरको निकास के हुन्छ। जिल्ला समन्वय समितिका पालिकाहरूलाई समन्वय गर्ने भूमिका दिएकाले स्थानीय तहको परिभाषाभित्र जिल्ला राख्नुपर्ने सांसदहरूको जिकिर छ। जिल्ला समन्वय समिति पनि यो संविधानले व्यवस्था गरेको गाउँपालिका नगरपालिकाहरूलाई समन्वय गर्ने भूमिकामा छ र त्यो संविधान सम्मत एउटा निकाय त्यो पनि हो अहिले जे भूमिका छ र त्यसको प्रमुख भूमिका फेरि समन्वय नै भए हुनाले सम्बन्ध र अन्तर्सम्बन्धमा त्यसको भूमिका अझ बिर्सन हुँदैन, छुट्न हुँदैन। छलफलमा प्रधानमन्त्री कार्यालयका कानून तथा फैसला कार्यान्वयन महाशाखाका सहसचिव पराश्वर ढुङ्गानाले स्थानीय तहको परिभाषाभित्र जिल्ला समन्वय समितिलाई समावेश गर्ने कुरा प्राविधिक भएको बताउनुभयो। स्थानीय तहमा स्थानीय गाउँपालिका नगरपालिका राख्ने किन भन्दा त्यो धेरै ठाउँमा प्रयोग भएको छ। यहाँभित्र विधेयकभित्र धेरै छ त्यसको फ्रिक्वेन्सी। त्यस कारणले त्यसलाई परिभाषा गर्ने जबकि यो जिल्ला सभा त प्रयोग भएको छैन, समन्वय समितिको प्रयोग एक ठाउँमा भएको छ। त्यो एक ठाउँमा उल्लेख भएकै छ पुरा नाम, अनि परिभाषा गरिरहनै परेन। त्यो छुटाउने र राख्ने विषय नै होइन।
संघ प्रदेश र स्थानीय तह बीचको अन्तर्सम्बन्ध व्यवस्थित गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको परिच्छेद 1 दफा 2 को 6 मा स्थानीय तहलाई परिभाषित गरिएको छ। उक्त परिभाषामा तह भन्नाले गाउँपालिका वा नगरपालिकालाई सम्झिनुपर्छ भन्ने उल्लेख गरेको छ। इन्जिनियरहरूले लाइसेन्स लिनका लागि नेपाल इन्जिनियरिङ परिषदबाट हुने परीक्षा पास गर्नुपर्ने गरी कानून निर्माण गर्न लागि छ। नेपाल इन्जिनियरिङ परिषद ऐन 2055लाई संशोधन गर्न बनेको विधेयक 2076 मा इन्जिनियरिङ व्यवसायीको रूपमा लाइसेन्स लिन नेपाल इन्जिनियरिङ परिषदले लिने परीक्षा पास गर्नुपर्ने व्यवस्था गरिएको छ। प्रतिनिधि सभाको विकास तथा प्रविधि समितिको बैठकमा नेपाल इन्जिनियरिङ परिषदका अध्यक्ष डिलिरमण निरौलाले परीक्षा नलिई लाइसेन्स वितरण गरिने व्यवस्थाले इन्जिनियरहरूको गुणस्तर ह्रास भएकोले विधेयकमा नै वर्षको 2 पटक परीक्षा लिई लाइसेन्स दिने व्यवस्था गरिएको बताउनुभयो। इन्जिनियरिङ परिषदले चाहिँ पहिलेको ऐनमा एक्जाम दिनुपर्छ भन्ने नराखेको हुनाले एक्जाम नलिकन नै लाइसेन्स वितरण गर्ने प्रणालीले गर्दा इन्जिनियरिङको क्वालिटीमा एकदमै ह्रास आएको हुनाले यो ऐनलाई चाहिँ परीक्षा लिनुपर्ने प्रावधान राखेर मेन यसलाई चाहिँ संशोधन गर्नुपर्ने कुरा उठेको चाहिँ त्यहाँबाट हो। छलफलमा सांसदहरूले इन्जिनियरहरूको गुणस्तरमा ध्यान नदिँदा कतिपय संरचनाहरू कमजोर बनेको भन्दै इन्जिनियरको लाइसेन्स वितरणमा कडाई गर्नुपर्ने बताएका छन्। एउटा इन्जिनियरले कुनै कुरा डिजाइन गर्नको लागि फिल्डमा गएर सर्वे गरेर डाटा ल्याउने को इन्जिनियर आफै जान्छ। त्यो डाटा कसले ल्याउँछ? जुनियर जनशक्तिले ल्याउँछ कि इन्जिनियरले ल्याउँछ? त्यसकारण त्यो डाटा ल्याउने जुनियर जनशक्ति जो फिल्डमा जान्छ त्यो जनशक्ति गुणस्तरीय भएन भने तपाईँको अफिसमा बसेर तपाईँको डिजाइन गर्नेले गरेको डिजाइन सही हुन्छ। कतिपय विश्वविद्यालयले इन्जिनियरिङ शिक्षाको गुणस्तर विकासमा ध्यान नदिएको भन्दै सांसदहरूले नेपालका इन्जिनियरहरूलाई विश्वभर प्रतिस्पर्धी बनाउने गरी विधेयक आउनुपर्नेमा जोड दिएका छन्। दक्ष जनशक्ति उत्पादन गर्ने कठोर छ, तर दक्ष मात्र होइन प्राविधिक दक्ष जनशक्ति तर्फ अब मोडिनु पर्दछ। अनि मात्र हामीले भौतिक पूर्वाधार निर्माणको संविधान नेपालको चाहनालाई पूरा गर्न सक्छौँ। इन्जिनियरको नाम दर्ता अथवा लाइसेन्स दिँदा वर्गीकरण गर्ने, लाइसेन्सका लागि परीक्षा लिने, परिषदको रजिस्ट्रारको नियुक्ति खुल्ला प्रतिस्पर्धाबाट गर्ने व्यवस्था समावेश गरी संशोधन विधेयक ल्याइएको छ। समितिले विधेयकको दफावार छलफल सुरु हुनुभन्दा पहिला सम्बन्धित सरकारवालाहरूसँग छलफल गरेको हो। नेपालमा जातीय भेदभाव तथा छुवाछुत उन्मूलन दिवस मनाउन थालेको 1 दशक बढी भएको छ। छुवाछुत मुक्त राष्ट्र घोषणा गरी जातीय भेदभाव तथा छुवाछुत कसुर र सजाय ऐन ल्याइए पनि त्यसको प्रभावकारी कार्यान्वयन हुन नसक्दा छुवाछुत मुक्त राष्ट्र नारामै सीमित भएको छ। 2063 साल जेठ 21 गते सरकारले नेपाललाई जातीय छुवाछुत मुक्त राष्ट्र घोषणा गरेको स्मरणमा प्रत्येक वर्ष जेठ 21 गतेलाई जातीय भेदभाव तथा छुवाछुत उन्मूलन दिवसका रूपमा मनाउने गरिन्छ। यस वर्षको नारा छुवाछुत मुक्त राष्ट्रको पूर्ण रूपमा कार्यान्वयन गरौं रह्यो। 2020 सालमा तत्कालीन राजा महेन्द्रले मुलुकी ऐनमा नै छुवाछुतलाई निषेध गरेको भए पनि कानूनको कार्यान्वयन हुन नसक्दा अहिले पनि छुवाछुतका घटना बढिरहेका छन्। जातीय भेदभाव गर्न नपाइने स्पष्ट कानूनी व्यवस्था भए पनि त्यसको कार्यान्वयनमा सरकार गम्भीर बन्न नसक्दा घटना झन्झन बढिरहेको अधिकार कर्मीहरूको गुनासो छ। अन्त गर्नका लागि अभियानको रूपमा लएको कहाँ छ? खालि यो दस्तावेजमा, यो कानुनमा, नीतिमा मात्रै सीमित राखेर हुँदैन। यसलाई कार्यान्वयनको तहमा यो अधिकार स्थापित गर्नका लागि चाहिँ गतिविधिहरू सम्पन्न गर्नु पर्यो, योजना ल्याउनु पर्यो, कार्यक्रम ल्याउनु पर्यो। र अहिले चाहिँ जुन खालको चाहिँ जातपात छुवाछुत मुक्त राष्ट्र घोषणा गरिसकेपछि हामीले चाहिँ यो चाहिँ अन्तर्गमनको माध्यमबाट चाहिँ समाजलाई रूपान्तरण गर्ने, अब चाहिँ यो कानुनको दायराभित्र चाहिँ हामीले ल्याएर यदि कसैले जातपात छुवाछुत गर्छ अथवा कसैले चाहिँ मानव बीचको चाहिँ भेद गर्छ भने त्यसलाई चाहिँ कानुनी कठघरामा ल्याउँछ। जातीय भेदभाव तथा छुवाछुतका घटनालाई दलितको मात्रै समस्याका रूपमा नभई राष्ट्रिय मुद्दाका रूपमा लिनुपर्ने अधिकार कर्मीहरूको भनाइ छ। भनेको दलितको हो र यो समस्याले दलितलाई मात्रै असर गर्छ भन्ने खालको बुझाइ नै गलत हो के।
यो समस्या भनेको सम्पूर्ण समाजको सम्पूर्ण राष्ट्रको समस्या हो र यसले चाहिँ त्यो दलित समाजलाई दलित समुदायलाई मात्रै होइन सम्पूर्ण समाज र एउटा संघीय राज्यलाई नै यसले चाहिँ ठुलो असर गर्छ गरिरहेछ भन्ने कुरा चाहिँ हाम्रो बुझाइको सबभन्दा ठुलो कमजोरी हो। हाम्रो आफ्नो देशमा योसँग सम्बन्धित ऐन नियम कानुनहरू तर्जुमा गर्छौँ र त्यसलाई कार्यान्वयन गर्छौँ भनेर चाहिँ महासन्धिमा हस्ताक्षर गरेर आउने, यहाँ आइसकेपछि चाहिँ त्यो कानुनै नबनाउने बाइदे बनाइहाले पनि चाहिँ त्यसलाई चाहिँ लागू चाहिँ नगर्ने कार्यान्वयन नगर्ने, यसरी चाहिँ राज्य त चल्दैन। यस्तालाई चाहिँ राज्य पनि भन्न चाहिँ गाह्रो हुन्छ। पशु पन्छीको अधिकारको वकालत भइरहेका बेला जातीय आधारमा कसैमाथि विभेद हुनु हुँदैन। कमला हमाल, काठमाडौँ। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले जातीय विभेद तथा छुवाछुत सम्बन्धी जघन्य अपराधका दोषीलाई कानुनी कारवाही गर्ने प्रतिबद्धता जनाउनु भएको छ। छुवाछुत विरुद्धको राष्ट्रिय दिवसका अवसरमा एक सन्देश जारी गर्दै प्रधानमन्त्री ओलीले अमानवीय हिंसाका दोषीलाई कारवाही गर्न राज्य किञ्चित पछि नपर्ने बताउनु भएको हो। प्रधानमन्त्री ओलीले मानव हित विरुद्धका यस्ता गतिविधिलाई सरकारले नसहने उल्लेख गर्नु भएको छ। प्रधानमन्त्रीले सामाजिक बहिष्कार, छुवाछुत र यसका आधारमा हुने हिंसामा सरकारले शून्य सहनशीलताको नीति अवलम्बन गरेको बताउनु भएको छ। अब आर्थिक समाचार। चौतर्फी आलोचनापछि सरकारले कर तिर्ने समय अवधि बढाएको छ। आन्तरिक राजस्व विभागले बाँकी रहेका कर तिर्ने म्याद जेठ 25 गते सकिने सूचना जारी गरेकोमा त्यसलाई बढाएको हो। अब सर्वसाधारण तथा व्यवसायीले असार 7 सम्म कर तिरे हुनेछ। नयाँ सूचना अनुसार मूल्य अभिवृद्धि करतर्फ फागुन चैत्र वैशाखको मासिक, माघ र फागुन तथा चैत्र वैशाखको द्वैमासिक र दोस्रो चौमासिक कर विवरण तथा त्यस अनुसारको कर दाखिला गर्ने अन्तिम म्याद असार 7 कायम गरिएको छ। यसैगरी अन्तशुल्कतर्फ फागुन चैत्र वैशाखको बुझाउनु पर्ने विवरण तथा त्यस अनुसारको अन्तशुल्क दाखिलाको म्याद पनि असार 7 नै बनाइएको छ। विभागका अनुसार आयकर ऐन अनुसार फागुन चैत्र वैशाख महिनाको बुझाउनु पर्ने अग्रिम कट्टी र अग्रिम कर असुलीको विवरण बुझाउन म्याद पनि असार 7 नै हुनेछ। आयकर ऐन बमोजिम चैतमा बुझाउनु पर्ने चालु आर्थिक वर्षको संशोधित कर अनुमान र दोस्रो किस्ता बुझाउनु पर्ने म्याद असार 15 सम्म दाखिला गर्न भनिएको छ। यसबाहेक फागुन र चैतको शिक्षा सेवा शुल्क, टेलिफोन स्वामित्व शुल्क र दूरसञ्चार सेवा दस्तुर असार 7 सम्मै बुझाउनु पर्नेछ। सोमबार मात्र विभागले सूचना जारी गर्दै जेठ 25 भित्र कर तथा कर विवरण नबुझाएमा शुल्क, थप दस्तुर, ब्याज तथा जरिवाना तिर्नुपर्ने चेतावनी दिएको थियो। चौतर्फी विरोध भएपछि सरकार आफ्नो निर्णयबाट पछि हटेको हो। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले कर तिर्ने यस अघिको अवधिको भद्र अवज्ञा गर्न नै निर्देशन दिएको थियो। नेपाल उद्योग वाणिज्य महासंघले कर तिर्ने अवधि असार मसान्तसम्म थप गर्न सरकारसँग माग गरेको छ। महासंघले आयकर, मूल्य अभिवृद्धि कर र अन्तशुल्कको विवरण र कर बुझाउने म्याद 2077 असार मसान्तसम्म थप गर्न माग गरेको हो। देशभरका प्रतिनिधि संस्था र जिम्मेवार पदाधिकारीबाट कर विवरण र कर रकम हाल बुझाउन असमर्थ रहेको बताउँदै आएकाले महासंघले उक्त आग्रह गरेको बताएको छ। अहिले लकडाउनका कारण अत्यावश्यक बाहेक अन्य सबै प्रकारका उद्योगहरू बन्द छन्। आर्थिक कारोबार मात्र बन्द नभई उत्पादन, वितरण लगायतका आपूर्ति प्रणाली समेत कठिन अवस्थाबाट गुज्रिरहेको महासंघको भनाइ छ। अहिले व्यवसायीहरू कर तिर्न असमर्थ रहेको भन्दै सबै उद्यमी व्यवसायीको मनोबल उच्च राख्न उपयुक्त औद्योगिक एवं व्यावसायिक वातावरण निर्माणमा सहयोग गर्न महासंघले आग्रह गरेको छ। यता अटो व्यवसायीको छात्र संस्था नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालले कर तिर्ने अवधि असोज मसान्तसम्मका लागि थप गर्न सरकारसँग माग गरेको छ। सरकारले उद्योग बन्द गर तर कर तिर भन्दै दोहोरो नीति लिएपछि यसको चौतर्फी विरोध भएको छ। कोरोना भाइरस महामारी रोकथाम तथा नियन्त्रणका लागि लकडाउन जारी रहेका बेला आन्तरिक राजस्व विभागले कर तिर्न तागेता गरेपछि व्यापारीहरू आक्रोशित बनेका हुन्। घरभित्र थुनेर व्यापार व्यवसाय ठप्प बनाइएको अवस्थामा कसरी कर तिर्न सकिन्छ भन्दै व्यापारी व्यवसायीले सरकारसँग प्रश्न गरेका छन्। पसल नखोलेर के गर्ने? सरकारले कर तिर्नु भने आह्वान गरेछ। मान्छे मर्ने र बाट्ने यत्रो महामारीमा
कसरी जिउने भन्ने सरकारलाई थाहा छैन। हामीले तिरेको ट्याक्स उनीहरू लुटेर खानका लागि यो बन्द गरेर अझ फेरि कर तिर्नु भन्ने। यसअघि सूचना जारी गरेर विभागले जेठपछिसम्म कर तिर्न तागेदा गरेको थियो। निर्णयको चौतर्फी विरोध भएपछि विभाग आफ्नो निर्णयबाट पछि हटेको छ। अब कर तिर्ने म्यादलाई असार 7 सम्म पुर्याइएको छ। तर पनि व्यवसायीहरू मानसिक दबावमा छन्। व्यापार व्यवसाय बन्द रहेको अवस्थामा व्यापार गर्ने स्थानको भाडा र करको कर्करले व्यवसायीहरू आतिएका हुन् र ती व्यवसायीहरूले सरकारको दोहोरो नीतिको विरोध गरिरहेका छन्। घरबेरलाई भाडा पनि तिर्नु पर्यो, नभएको ब्याज नमिनाइ गरिदिन्छ नेपाल सरकारले। अनि 25 गते तपाईँको भित्रमा चाहिँ कर तिर्नु पर्यो अरे हामीले। अब 3 दिन टाइम पाएको 3 दिनमा कसरी कर तिर्ने हामीले? पैसा भए पनि हाम्रो हिसाब हुनु पर्यो, अकाउन्टिङ हुनु पर्यो, अडिटर हुनु पर्यो, कसरी मिलाउने हिसाब भन्ने हो। कर तिर्ने सहज वातावरण मिलाइदिन र करदातामा पर्न सक्ने कठिनाइलाई मध्यनजर गरेर आफ्नो निर्णयमा पुनर्विचार गर्न व्यवसायीको सरकारसँग माग छ। मेगा बैंक नेपाल लिमिटेडको विशेष साधारण सभाले गण्डकी विकास बैंकलाई प्राप्ति गर्ने प्रस्ताव पारित गरेको छ। बुधबार काठमाडौँमा भएको विशेष साधारण सभाले गण्डकी विकास बैंकलाई प्राप्ति गर्नका लागि प्रस्ताव पारित गरेको हो। मेगा बैंक र गण्डकी विकास बैंकको शेयर आदान प्रदान अनुपात 1:1 रहेको छ। साधारण सभामा बैंककी प्रमुख कार्यकारी अधिकृत अनुपमा खुञ्जेलीले उत्कृष्ट व्यवसाय गरिरहेको गण्डकी विकास बैंकलाई प्राप्ति गरेपछि मेगा बैंकको स्तर बढ्ने बताउनुभयो। गण्डकीलाई प्राप्ति गरेपछि मेगा बैंकको चुक्ता पुँजी 13 अर्ब 13 करोड हुनेछ भने निक्षेप 1 खर्ब 25 अर्ब भन्दा बढी हुनेछ। कर्जा 1 खर्ब 9 अर्ब भन्दा बढी हुने भएको छ। यसैगरी मेगा बैंकको ग्राहक संख्या करिब 11 लाख हुनेछ। शाखा संख्या 206 मा पुग्नेछ। यसैबीच पोखरामा केन्द्रीय कार्यालय रहेको गण्डकी विकास बैंकले बुधबार नै विशेष साधारण सभा गरी मेगा बैंकलाई प्राप्ति गर्न स्वीकृति दिएको छ। यसै आर्थिक वर्षभित्रमा गण्डकी विकास बैंकलाई प्राप्ति गरी संयुक्त कारोबार प्रारम्भ गर्ने तयारी भइरहेको मेगा बैंकका अध्यक्ष भोजबहादुर शाहले जानकारी दिनुभएको छ। बुधबार अमेरिकी डलरको मूल्य घटेको छ। बुधबार 1 अमेरिकी डलरको खरिद दर 120 रुपियाँ 29 पैसा र बिक्री दर 120 रुपियाँ 89 पैसा कायम भएको छ। यो मङ्गलबारको तुलनामा 28 पैसाले कम हो। मङ्गलबार 1 अमेरिकी डलरको खरिद दर 120 रुपियाँ 57 पैसा र बिक्री दर 121 रुपियाँ 17 पैसा कायम भएको थियो। पछिल्ला दिनमा अमेरिकी डलरको भाउ उच्च अङ्कमा कायम भएको छ। अब खेलकुद समाचार। अखिल नेपाल फुटबल सङ्घ एन्फाका अध्यक्ष कर्मा छिरिङ शेर्पाले तराईका समुदायमाथि राष्ट्रियताको प्रश्न गर्ने आफ्नो मनसाय नभएको बताएका छन्। आज प्रेस विज्ञप्ति जारी गर्दै एन्फा अध्यक्ष शेर्पाले कुनै पनि भाषा, वर्ग, धर्म, लिङ्ग तथा सम्प्रदायको नेपालीको राष्ट्रियतामा प्रश्न गर्ने अभिप्राय नभएको भन्दै आफ्नो शब्दावलीबाट चोट पुगेको खण्डमा माफी मागेका हुन्। तराईका समुदायमाथि राष्ट्रियताको विषयमा प्रश्न उठाएको भन्दै एन्फा अध्यक्ष विवादमा तानिएका थिए। अध्यक्ष शेर्पाले तराईका विभिन्न जिल्लामा ग्रासरुट कार्यक्रम सञ्चालन गर्नुका साथै रौतहटमा फिफाको मुख्य परियोजनाको रूपमा महिला फुटबल एकाडेमी निर्माण गरेको भन्दै तराईको फुटबल विकासमा आफू र वर्तमान कार्यसमिति दृढ रहेको बताएका छन्। अन्तर्वार्तालाई लिएर प्रतिनिधि सभाको संसद बैठकमा समेत प्रश्न उठेपछि शेर्पा समस्यामा परेका थिए। बेलायतको फुटबल संघले अश्वेत अमेरिकी जर्ज फ्लोयडको मृत्युको विरोध प्रदर्शन गर्दै खेलाडीहरूले घुँडा टेकेर समर्थन जनाउन नपाउने बताएको एक दिन नबित्दै आफ्नो निर्णय फिर्ता लिएको छ। यसपछि अब प्रिमियर लिगका खेलाडीहरूले मैदानमा जर्जको समर्थनमा प्रदर्शन गर्न पाउने भएका छन्। प्रिमियर लिग क्लब लिभरपुल र चेल्सीका खेलाडीहरूले बुधबार घुँडा टेकेर अश्वेत जातिका जर्ज फ्लोयडको अमेरिकाको मिनेसोटाका मोनिपोलास प्रहरीको कारण मृत्यु भएको विरोधमा प्रदर्शन गरेका थिए। तर बेलायतको फुटबल संघले विरोध प्रदर्शन गर्न नपाइने उर्दी जारी गरेको थियो। त्यस लगत्तै विश्व फुटबलको सर्वोच्च निकाय फिफाले खेलाडीहरूलाई स्वतन्त्र रूपले प्रदर्शन गर्न दिन अनुरोध गरेपछि संघले आफ्नो निर्णयमा लचकता अपनाएको छ। मंगलबार विश्वका चर्चित खेलाडी तथा खेलकर्मीहरूले सामाजिक सञ्जालमा ब्ल्याकआउट नाम दिएर जर्जको मृत्युको विरोध गरेका थिए। 8
धेरै क्लबहरूले यसअघि नै प्री सिजन सञ्चालनको माग गरेका थिए। प्रिमियर लिग जुन सत्रबाट पुनः सुचारू हुँदैछ। पछिल्लो निर्णय अनुसार क्लबले लिग सुरु हुनु अघि विभिन्न क्लबलाई निम्तो दिन सक्छ। विदेशी समाचार माध्यमका अनुसार लिग कमिटी सहमत भएर नै क्लबलाई केही म्याच खेल्न सक्ने अवस्था रहे खेल्न अनुमति दिएको हो। सबै प्रिमियर लिग क्लब अहिले अभ्यासमा छन्। गत मार्चदेखि रोकिएको लिग सुचारू हुँदा खेलाडीहरूले प्री म्याच खेल्ने इच्छा राखेका छन्, जसले खेलाडीको फिटनेस परीक्षणका लागि सहयोग गर्नेछ। तर प्री म्याचमा पछिल्लो स्वास्थ्य निर्देशिका मान्नु अनिवार्य छ। सामाजिक दूरी सहितका कडा स्वास्थ्य नियम नमान्ने अभ्यास खेल खेल्ने टिमका खेलाडीलाई प्रिमियर लिग नखेल्न निर्देशन पनि दिन सक्ने सम्भावना रहन्छ। जुन महिनाको 17बाट प्रिमियर लिग सुचारू हुँदैछ। लिगमा अब 92 खेल खेल्न बाँकी छ। अब मौसम समाचार। आज दिउँसो देशभरको मौसम आंशिकदेखि सामान्यतया बदली भई केही स्थानमा हल्का वर्षा भएको छ। आज राति भने देशभरको मौसम आंशिकदेखि सामान्यतया बदली रही केही स्थानमा वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले स्वास्थ्य सङ्कटकाल हेल्थ इमर्जेन्सी घोषणाको प्रस्ताव मन्त्री परिषदमा लैजाने निर्णय गरेको छ। आज मन्त्रालयमा बसेको बैठकको निर्णय नम्बर 2 मा 2000 भन्दा बढी कोरोना संक्रमणको एक्टिभ केस देखिएकाले संक्रमण रोग ऐन 2020 अन्तर्गत हेल्थ इमर्जेन्सी घोषणाको प्रस्ताव गर्ने भनिएको छ। सरकारले संविधान संशोधन प्रस्ताव दर्ता गरेसँगै विभिन्न दलहरूले पनि आफ्नो तर्फबाट संशोधनको प्रस्ताव दर्ता गर्ने क्रम रोकिएको छैन। राष्ट्रिय जनता पार्टी, समाजवादी पार्टी र नेपाली काङ्ग्रेसले संशोधन प्रस्ताव दर्ता गरेपछि आज राष्ट्रिय जनमोर्चाले पनि संघीयता खारिजीको माग गर्दै संशोधन विधेयक दर्ता गरेको हो। सांसदहरूले संघ, प्रदेश र स्थानीय तह बीचको अन्तर्सम्बन्ध सम्बन्धी विधेयकमा स्थानीय तहको परिभाषाभित्र जिल्ला समन्वय समितिलाई छुट्याइएको भन्दै सच्याउन माग गरेका छन्। विधेयकमा तह भन्नाले गाउँपालिका वा नगरपालिका सम्झिनुपर्छ भन्ने उल्लेख गरिएको छ। अमेरिकामा 7औं दिन पनि प्रदर्शन जारी छ। मिनेसोटाको मिनियापोलिसमा गएको मे 25 मा जर्ज फ्लोइडको प्रहरी हिरासतमै निधन भएपछि प्रहरी ज्यादती र रङ्गभेदको विरुद्धमा प्रदर्शन भइरहेको छ। बेलायतको फुटबल संघले अस्मित अमेरिकी जर्ज फ्लोइडको मृत्युको विरोध प्रदर्शन गर्दै खेलाडीहरूले घुँडा टेकेर समर्थन जनाउन नपाउने बताएको एक दिन नबित्दै फिफाको दबावमा आफ्नो निर्णय फिर्ता लिएको छ। अब प्रिमियर लिगका खेलाडीहरूले मैदानमा जर्जको समर्थनमा प्रदर्शन गर्न पाउने भएका छन्। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बस्न नियमित रूपमा साबुन पानीले मिची हात धौँ, भिडभाडबाट टाढै रहौं। नमस्कार।